विद्यार्थी भाइ बहिनीहरू, आज म रासायनिक प्रतिक्रियाको प्र्याक्टिस गराउँदैछु हैन। र यो चाहिँ एकदमै रासायनिक प्रतिक्रियाको सबैभन्दा सानो रूप, यो साधारण किसिमले हामीले यसलाई प्र्याक्टिस गर्दैछौँ र यसबाट केही जानकारी प्राप्त भएमा, केही तरिका सिकिएमा भविष्यमा अरू रासायनिक प्रतिक्रिया लेख्न र ब्यालेन्स गर्न पनि सजिलो हुन्छ भन्ने मैले आशा गरेको छु। सबैभन्दा पहिले हेरौँ त, एल्युमिनियम प्लस अक्सिजन, यहाँ बायाँपट्टि मात्रै रियाक्टेन्ट्स मात्रै, रासायनिक प्रतिक्रिया भाग लिने मात्र दिएका छन्। हामीले यो रासायनिक प्रतिक्रिया पछि बन्छ के, त्यसको त्यो यौगिकहरूको नाम लेख्नु पर्यो, अनि अरू कुराहरू त्यसको सूत्र समीकरण र अनि त्यो सूत्र समीकरणलाई सन्तुलित गर्नु पर्यो। एल्युमिनियम र अक्सिजन मिल्दा के बन्छ त्यो त त्यसै पनि बुझिन्छ, एल्युमिनियम अक्साइड। एल्युमिनियम अक्साइड, अक्सिजन मिले अक्साइड, नाइट्रोजन मिले नाइट्राइड, क्लोरिन मिले क्लोराइड, एल्युमिनियम अक्साइड। अब यसको सूत्र समीकरण कसरी लेख्ने भन्दा, एल्युमिनियमको एल सङ्केत हो, अक्सिजन फ्री हुँदा O2 हुन्छ। अब यो दुईवटा मिल्दाखेरि बन्ने कम्पाउन्ड के हुन्छ, ALO हुन्छ। एल्युमिनियमको भ्यालेन्सी, अब यो अणु सूत्र लेख्दाखेरि भ्यालेन्सी एक्सचेन्ज गर्नुपर्छ, एल्युमिनियमको 3 अक्सिजनलाई, अक्सिजनको 2 यसलाई दिने। अब एल्युमिनियम अक्साइडको सही सूत्र समीकरण पनि भयो। अब यो सन्तुलित छैन, यसलाई सन्तुलित गर्न के गर्ने, यो छेउदेखि हेर्ने, अक्सिजन 3 यहाँ अक्सिजन 2, यहाँ बिजोडी यहाँ जोडी, बिजोडीलाई जोडी बनाऊ पहिले, 3 2 जा 6 भनेपछि यहाँ पनि 3 2 जा 6 बनाऊ। अब पालो एल्युमिनियमको 2 2 जा 4, 4 राखौँ। त यो कुन खालको रासायनिक प्रतिक्रिया हो, यो संयोजन हो। किन, दुईवटा तत्त्वहरू मिलेर एउटा यौगिक बनेको छ। यसरी दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर कुनै एउटा यौगिक बन्छ भने त्यसलाई हामी के भन्छौँ, संयोजन प्रतिक्रिया भन्छौँ। यो संयोजन प्रतिक्रिया हो। अब पोटासियम क्लोरेटलाई ताप दियो भने त्यो के बन्छ भन्ने कुरा है। पोटासियम क्लोरेटलाई ताप दियो भने पक्कै यो विच्छिन्न हुन्छ। यो कक्षा 9 मै पढेको यो अक्सिजन ग्यास प्रयोगशालामा बनाउने विधि हो, जसमा ताप दिएर बनाउने विधिमा पोटासियम क्लोरेटलाई हामी ताप दिन्छौँ र यो विच्छिन्न भई पोटासियम क्लोराइड र अक्सिजन ग्यास बन्दछ। यसरी यो रासायनिक प्रतिक्रिया हुन्छ। अब यसलाई सूत्र समीकरण लेख्दाखेरि पोटासियम भनेको के, क्लोरेट भनेको ClO3, यसको भ्यालेन्सी 1 यसको भ्यालेन्सी 1 इक्वल भ्यालेन्सी नो एक्सचेन्ज, अनि यसमा हामीले हिट साइन दियौँ। अनि पोटासियम क्लोराइड बन्छ भने पोटासियम क्लोराइड, पोटासियम भ्यालेन्सी 1 क्लोरिन भ्यालेन्सी 1 इक्वल भ्यालेन्सी नो एक्सचेन्ज प्लस अक्सिजन फ्री हुँदा यो अणुको रूपमा प्राप्त छ। फ्री हुँदा अक्सिजन, हाइड्रोजन, नाइट्रोजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यी तत्त्वहरू चाहिँ 2 लेख्छौँ हामीहरू, त्यो भ्यालेन्सी लेखेको होइन। त भाइ बहिनीहरू, यो अक्सिजन 2 अक्सिजन 3, अब यो बिजोडीलाई पहिले जोडी बनाऊ, 3 2 जा 6, यहाँ पनि 3 राख्यो भने 3 दुना 6 मिलिहाल्यो। क्लोरिन 1 क्लोरिन 2 छ, यहाँ 2 राख्यो, क्लोरिन मिल्यो, पोटासियम पनि मिल्यो। यो कुन प्रतिक्रिया भन्दा, यो विभाजन प्रतिक्रिया। कुनै रासायनिक प्रतिक्रियामा एउटा कम्पाउन्ड विच्छिन्न भई 2 वा दुईभन्दा बढी तत्त्व वा अन्य कम्पाउन्ड बन्दछ भने त्यस्तो रासायनिक प्रतिक्रियालाई विभाजन प्रतिक्रिया भनिन्छ। यो विभाजन प्रतिक्रिया हो। अब यसै गरेर फेरिक अक्साइड, अब हेरौँ है, फेरिक अक्साइड भनिएको छ। फेरिक भनेपछि आइरन नै हो, यो Fe लेख्नु पर्यो यसलाई। अक्साइड भनेको अक्सिजन मिलेको छ, फेरस भनेको आइरनको भ्यालेन्सी 2 हुन्थ्यो, फेरिक भन्दा आइरनको भ्यालेन्सी 3 हुन्छ। आइरनको 3 भ्यालेन्सी अक्सिजनलाई, अक्सिजनको 2 भ्यालेन्सी आइरनलाई। अब हाइड्रोक्लोरिक एसिड त हामीले सिधै घोक्ने भनेका थियौँ, हाइड्रोक्लोरिक एसिड भनेको HCl भयो हैन, सिधै घोक्नेमा हामी भ्यालेन्सी एक्सचेन्ज गर्दैनौँ। अब यो रियाक्सन कुन हो भनेर चिन्नु पर्यो। यो धातुको अक्साइड भनेको क्षार हो, यो अम्ल, अम्ल क्षार प्रतिक्रिया। अम्ल क्षार प्रतिक्रियामा एउटा बन्छ लवण, अर्को बन्छ पानी। लवण कसरी बन्छ भन्दा, अम्लको हाइड्रोजनलाई क्षारको धातुले हटाएर आइरनले
यो हाइड्रोजन हटाएर FeCl बन्छ। यो Fe को 2 जाँदैन नि यहाँ। किन जाँदैन भन्दा यो 2 किन आएको, अक्सिजनको भ्यालेन्सी यहाँ आएको। तर यहाँ त फेरि अर्को नयाँ यौगिक बन्दैछ भने त्यो अणुसूत्र लेख्दा तिनीहरुमा भ्यालेन्सी 60 फेरि हुनुपर्छ। अब आइरनको भ्यालेन्सी यहाँ कति मान्ने, यहाँ इक भनेपछि यहाँ पनि इक मान्ने, फेरिक क्लोराइड भनेर मान्नु पर्यो। यसको 3 हो भने क्लोरिनलाई 3 दिनु पर्यो, क्लोरिनको 1 दिनु परेन। अब अर्को प्रोडक्ट के छ, अम्ल क्षार प्रतिक्रियाको यो लवण हो भने अर्को पानी भयो। अब यहाँ के बन्न गयो, नाम लेख्नु पर्यो। नाम लेख्नु पर्यो भने यो फेरिक क्लोराइड र अर्को के भनेको छ, प्लस पानी भनेको छ। मैले यसलाई ब्यालेन्स गर्ने बाँकी छ। अक्सिजन 1 अक्सिजन 3, यहाँ 3 राखिदिएँ भने यो अक्सिजन ब्यालेन्स भयो। अब पालो हाइड्रोजनको 3 दुना 6, यहाँ 6 राखिदिएँ भने हाइड्रोजन पनि ब्यालेन्स भयो। अब पालो क्लोरिनको, क्लोरिन 3 छ, यहाँ 6 छ, यहाँ 2 राखिदिएँ भने क्लोरिन 3 दुना 6, यहाँ 6 क्लोरिन मिलेकै छ। आइरन 2 मिलेकै छ। यो कुन प्रतिक्रिया भने अघि नै मैले भने अम्ल क्षार प्रतिक्रिया, अम्ल क्षार प्रतिक्रिया। अब अर्को रियाक्सनमा जाउँ है त। अर्को रियाक्सनमा हाम्रो के छ भने जिंक र सिल्भर नाइट्रेट। अब पहिले यदि के बन्छ भने थाहा हुँदैन भने पहिले यहाँ रियाक्टेन्टको लेख्ने अनि त्यसपछि बन्ने कुरा अनुमान गर्ने। जिंक भनेको Zn भयो, सिल्भर नाइट्रेट भनेको सिल्भर भनेको Ag, नाइट्रेट भनेको रेडिकल NO3, सिल्भरको भ्यालेन्सी 1, नाइट्रेटको 1, इक्वल भ्यालेन्सी नो एक्सचेन्ज। अब बन्छ के भन्दा यो जिंकले पक्का यो धातुले यो धातुको ठाउँ लिन्छ। यो धातु भन्दा यो धातु चाहिँ नि अलि निष्क्रिय छ, यो भन्दा यो सक्रिय धातु भएको हुनाले ZnNO3 बन्छ। तर यहाँ भ्यालेन्सी एक्सचेन्ज गर्नु बाँकी छ। जिंकको 2 नाइट्रेटको 1 दिनु परेन, नाइट्रेटको 1 जिंकको 2 दिँदाखेरि ब्र्याकेट राखेर दिनुपर्छ, रेडिकललाई भ्यालेन्सी दिँदा ब्र्याकेट राखेर दिनुपर्छ। अब हटेको सिल्भर फ्री हुँदा Ag लेखिन्छ। फेरि 2 लेखौला भाइ बहिनीहरु, यो लेख्नु हुँदैन नि। 2 भनेको त केही डायटोमिक एलिमेन्टहरु हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन मात्र हुन्। अब यहाँ ब्यालेन्स गर्नु बाँकी छ। सिल्भर 1, नाइट्रेट 2 छ, मैले यहाँ 2 राखेँ, सिल्भर त बिग्रियो त। अब यहाँ 2 भयो सिल्भर, फेरि 2 राख्दिउँ, यहाँ नाइट्रेट र सिल्भर मिल्यो, जिंक 1 ठिक छ। यसको नाम के हो, जिंक नाइट्रेट, जिंक नाइट्रेट। अनि अर्को प्रोडक्ट के भयो, यो के भयो, सिल्भर। अब हेरौँ त भाइ बहिनीहरु, यो रियाक्सन कुन रियाक्सन भयो भन्दा यो कम्पाउन्ड यौगिकमा भएको कुनै तत्त्वलाई अर्कै तत्त्वले हटाएर रासायनिक प्रतिक्रिया गर्दछ भने त्यस्तो रासायनिक प्रतिक्रियालाई हामी विस्थापन प्रतिक्रिया भन्दछौँ। यो विस्थापन हो, डिस्प्लेसमेन्ट रियाक्सन, विस्थापन प्रतिक्रिया। अब क्याल्सियम हाइड्रोक्साइड र नाइट्रिक अम्ल बीचको रासायनिक प्रतिक्रिया हेरौँ है त। क्याल्सियम हाइड्रोक्साइड भने के, क्याल्सियम Ca हाइड्रोक्साइड OH। क्याल्सियमको भ्यालेन्सी 2, हाइड्रोक्साइडको 1, यसलाई दिनु परेन। तर क्याल्सियमको 2 हाइड्रोक्साइडलाई दिँदा ब्र्याकेट राखेर दिनु पर्यो, रेडिकल हो त्यसैले। प्लस नाइट्रिक अम्ल भनेको घोकेको HNO3। अब हेर त भाइ बहिनीहरु, यो के रियाक्सन भयो भने नि एउटा धातुको हाइड्रोक्साइड छ। यो धातुको हाइड्रोक्साइड भनेको चाहिँ धातुको अक्साइड पनि क्षार हो, धातुको हाइड्रोक्साइड पनि क्षार हो। नाइट्रिक अम्ल, अम्ल क्षार र अम्ल क्षार प्रतिक्रियामा अम्लमा भएको हाइड्रोजनलाई धातुले हटाएर रासायनिक प्रतिक्रिया गर्दछ, त्यसैले CaNO3। क्याल्सियमको भ्यालेन्सी 2, नाइट्रेटको 1 दिनु पर्दैन, क्याल्सियमको 2 चाहिँ यसलाई दिनु पर्यो। यो रेडिकल भएको हुनाले ब्र्याकेट राखेर यो डल्लै 2वटा योसँग मिल्छ भन्न खोजिएको। प्लस अर्को बन्ने कि अम्ल क्षार प्रतिक्रियामा त अर्को त पानी बन्छ। अब मैले यहाँ लेखेकै छुइनँ, पहिले लेखौँ है त। यसको नाम के हो त, क्याल्सियम नाइट्रेट, क्याल्सियम, यहाँ अलिकति साँगुरो भएछ, नाइट्रेट, क्याल्सियम नाइट्रेट प्लस अर्को के बन्यो, पानी बन्यो। अब यो ब्यालेन्स पनि गर्नु बाँकी छ। यहाँ अक्सिजन 1, यहाँ अक्सिजन 2, यो अक्सिजन गनिन, नाइट्रेट यता पनि छ यता पनि छ, गन्ने नाइट्रेट डल्लै गन्ने। अक्सिजन 1 अक्सिजन 2, मैले यहाँ 2 राखेँ भने अक्सिजन मिल्यो। हाइड्रोजन 2 दुना 4 भयो,
त्यसैले यहाँ हाइड्रोजन 1 र 2 3 मात्रै छ। यता बिजोडीमा पनि यो चाहिँ हो बिजोडी, 2 दुना 4, 2 र 2 4 भयो। नाइट्रेट 2 ठिक छ, क्याल्सियम 1 ठिक छ। यसरी यो पनि ब्यालेन्स भयो। र यो रियाक्सन कुन रियाक्सन भन्दा अघि भर्खरै मैले भने अम्ल क्षार प्रतिक्रिया। अब लुगा धुने सोडा, यहाँ अर्को आयो नि, लुगा धुने सोडा भनेको के? यसको रासायनिक नाम चाहिँ सोडियम कार्बोनेट हो। यो व्यावहारिक नाम लिएको छ, त्यो व्यावहारिक नाम कतिपय सम्झिनुपर्छ, घोक्नुपर्छ। लुगा धुने सोडा भनेको Na2CO3 भयो। अब अर्को म्याग्नेशियम क्लोराइड, म्याग्नेशियम भनेको Mg, क्लोराइड भनेको क्लोरिन मिलेको, म्याग्नेशियमको 2 भ्यालेन्सी क्लोरिनलाई क्लोरिनको 1 दिनु परेन। अब बन्छ के? अब याद गरौँ है भाइ बहिनीहरू, म्याग्नेशियमले सोडियमको ठाउँ लिने र सोडियमले म्याग्नेशियमको ठाउँ लिने हुन्छ। भनेपछि यो दोहोरो विस्थापन भयो। यौगिकमा भएको कुनै तत्त्वलाई अर्को तत्त्वले हटाउँछ र हटेको तत्त्वले अर्को यौगिकको फेरि अर्को तत्त्व हटाउँछ भने यसलाई चाहिँ नि हामी दोहोरो विस्थापन भन्छौँ। अब यो दोहोरो विस्थापन कसरी हुन्छ त भन्दा, अब म्याग्नेशियमले सोडियमको ठाउँ लियो भने म्याग्नेशियम कार्बोनेट भयो, MgCO3, भ्यालेन्सी हेर्नु परिहाल्यो। म्याग्नेशियम 2 कार्बोनेट 2 इक्वल भ्यालेन्सी, नो एक्सचेन्ज। अनि अर्को हेरौँ त, सोडियमले म्याग्नेशियमको ठाउँ लिन्छ भने सोडियम Na लेखेँ र क्लोरिन Cl म्याग्नेशियमको ठाउँ लिएपछि। तर मैले यहाँनिर यो 2 लानु हुँदैन नि, यहाँ पनि यो क्लोरिनको 2 लानु हुँदैन। किन हुँदैन भन्दाखेरि यहाँ पो यो 2 कार्बोनेटको भ्यालेन्सी 2 यहाँको, यहाँ म्याग्नेशियमको 2 यहाँको, यहाँ त अब फेरि अर्को यौगिक बन्दैछ, यहाँ नयाँ एक्सचेन्ज हुन्छ नि, सोडियमको 1 क्लोरिनको 1 इक्वल भ्यालेन्सी, नो एक्सचेन्ज। अब ब्यालेन्स गरौँ है त, क्लोरिन 1 क्लोरिन 2, यहाँ मैले 2 राखेँ भने क्लोरिन ब्यालेन्स भयो। सोडियम 2 भयो, सोडियम 2, यहाँ सोडियम 2 नै छ। कार्बोनेट 1 कार्बोनेट 1, म्याग्नेशियम 1 म्याग्नेशियम 1, ठिक देखियो। अब नाम लेख्नु पर्यो, म्याग्नेशियम कार्बोनेट र सोडियम क्लोराइड। यहाँ म्याग्नेशियम कार्बोनेट र अर्को के, सोडियम क्लोराइड प्लस सोडियम क्लोराइड। अनि यो रियाक्सन चाहिँ के भने विस्थापन प्रतिक्रिया भने नि मैले, विस्थापन प्रतिक्रिया। अब अर्को हेरौँ है, अन्तिममा हामी 7 नम्बरमा पुग्यौँ। चुन पानी, यो चुन र पानी बीच रासायनिक प्रतिक्रिया हुँदैछ। चुन भनेको क्याल्सियम अक्साइड हो, यो सम्झिनु पर्यो। यसलाई क्विक लाइम पनि भनेको हुनसक्छ, आजकल किताबमा लेख्दा क्विक लाइम लेखेको छ भने क्याल्सियम अक्साइड, प्लस पानी भनेको सबैलाई थाहा छ H2O। यो दुईटै मिलेर बन्ने, यहाँ गलत लेखिएछ, के बन्यो त भन्दा चुन पानी। चुन पानी भनेको चाहिँ यो क्याल्सियम हाइड्रोक्साइड, यो क्विक लाइम पानीमा घुल्दा स्ल्याक लाइम बन्दछ। यो स्ल्याक लाइम भनेको चाहिँ फर्मुला के भन्दा क्याल्सियम हाइड्रोक्साइड हो, CaOH(2), सिधै घोक्नु पर्ने कम्पाउन्डको नाममा यो दुईटा पर्छ, क्विक लाइम र स्ल्याक लाइम। अब हामीले ब्यालेन्स हेर्नु पर्यो नि, हेर है त, हाइड्रोजन 2 नै छ, अक्सिजन 1 अक्सिजन पनि 2, अक्सिजन 2, यहाँ 1 र 1 2 नै छ हैन। क्याल्सियम 1 क्याल्सियम, यो त सन्तुलित समीकरण रहेछ। अनि यसलाई सन्तुलन गर्नै परेन। यसलाई कुन प्रकारको प्रतिक्रिया हो भनियो भने यो संयोजन प्रतिक्रिया हो। किन? संयोजनमा 2 वा 2 भन्दा बढी तत्त्वहरू वा यौगिकहरू मिलेर कुनै एउटा यौगिक बन्छ। यहाँ 2 वटा यौगिक मिलेर एउटा यौगिक बनेको छ, त्यसैले यो के भयो? संयोजन प्रतिक्रिया। त भाइ बहिनीहरू, मैले केही रासायनिक प्रतिक्रियाहरू हामीले सिकेको जम्मा 4 किसिमको संयोजन, एउटा विभाजन, विस्थापन र अम्ल क्षार प्रतिक्रियाका केही उदाहरणहरू यहाँ प्रस्तुत गरेँ। गर्ने तरिका यही हो। यो ब्यालेन्स गर्ने तरिकालाई हिट एन्ड ट्रायल मेथड भनिन्छ। एउटा नम्बर राख्ने र त्यो राख्नु नै हिट गर्नु हो, अनि ब्यालेन्स गर्ने खोज्ने, त्यसलाई ट्राई गर्नु हो। हिट एन्ड ट्रायल मेथडबाट यसरी हामी सिस्टमेटिक तरिकाले अनुमान गरेर रासायनिक समीकरणलाई सन्तुलित गर्न सक्छौँ। ल त भाइ बहिनीहरू, आजलाई यति नै है।